नमस्कार प्रिय मित्रहरू, यहाँहरूलाई सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ, प्रसन्न भएका छौँ। आशा छ लकडाउनको यो समयावधि तपाईँले अत्यन्त सृजनशील भएर व्यतीत गरिरहनु भएको छ, अत्यन्त अन्तर्मुखी भएर व्यतीत गरिरहनु भएको छ। हामीले केही श्रृङ्खलाहरूमा यो महाविपत्ति, कोरोनाको जुन महाविपत्ति छ, त्यो महाविपत्तिबाट सृजित भएको घरबन्दीको जुन अवस्था छ, लकडाउनको जुन अवस्था छ, त्यो लकडाउनको अवस्थालाई अधिकतम सृजनशील कसरी मनाउन सकिन्छ, यसको सदुपयोग कसरी गर्ने, यसलाई अवसरको रूपमा कसरी लिने भन्ने सन्दर्भमा चर्चा गर्दै आइरहेका छौँ। यसअघिका श्रृङ्खलाहरूमा हामीले यो समयले हामीलाई आफूलाई चिन्ने अवसर प्रदान गरेको छ भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ, परिवारलाई बुझ्ने अवसर प्रदान गरेको छ भन्ने सन्दर्भमा पनि हामीले चर्चा गऱ्यौँ, प्रकृतिलाई प्रेम गर्नुपर्छ भन्ने सन्देश दिएको छ यो समयले भन्ने सन्दर्भमा पनि चर्चा गऱ्यौँ। आज हामी चर्चा गर्दैछौँ मानिसहरूसँग तिमी न धेरै नजिक बन न धेरै टाढा बन भनेर अहिलेको समयले दिएको सन्दर्भबारे। प्रिय मित्र, यति बेला एउटा हिन्दी चलचित्रको गीत मलाई याद आइरहेको छ, चलो एक बार फिर से अजनबी बन जाए हम दोनों, चलो एक बार फिर से अजनबी बन जाए हम दोनों, अर्थात आऊ अब फेरि हामी एकपटक एकअर्काबाट टाढा जाउँ, एकअर्कादेखि अपरिचित जस्तै बनौँ, छुट्यौँ। अब यो गीतको सन्दर्भ के छ, चलचित्रमा कसरी आएको छ, यसका बारेमा मलाई थाहा छैन, तर यो गीतले जुन शब्द व्यक्त गरेको छ, जुन भाव व्यक्त गरेको छ, त्यो अहिलेको हाम्रो परिस्थितिसँग मिल्दोजुल्दो छ। अर्थात् हामी यति धेरै नजिक भयौँ कि त्यो नजिक हुने कुरा नै हाम्रो निमित्त अहिले अप्ठ्यारो बनेको छ। हामीले आफ्नै किसिमको एउटा संस्कार, आफ्नै किसिमको एउटा संस्कृतिको विकास गर्नुपर्ने थियो, मानिसहरूसँग ठिक्कको दूरीमा रहनुपर्ने थियो, 4 फिटको दूरीमा अथवा 3 फिटको दूरीमा रहनुपर्ने थियो, तर हामीले कहिले पनि दूरी मेन्टेन गर्ने कोसिस गरेनौँ। कहिलेकाहीँ मानिसहरूले भन्ने गर्दथे डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ है, हामीले पनि त्यो कुरामा कहिलेकाहीँ नजरअन्दाज गऱ्यौँ। त्यसो भएका हुनाले हामीले मेन्टेन नगरेको जुन दूरी छ, जुन डिस्टेन्स छ, त्यसले अहिले हामीलाई दुःख दिइरहेको हो कि भन्ने खालको आशंका पैदा भएको छ। यसैले हाम्रा आचार्यहरूले हामीलाई दूरी मेन्टेन गर्ने कला पनि सिकाएका थिए, डिस्टेन्स मेन्टेन गर्ने कला पनि सिकाएका थिए, तरिका पनि सिकाएका थिए। त्यो तरिकाका बारेमा हामीले यसअघि पनि चर्चा गरिसकेका छौँ। त्यो तरिका जुन आज हामीलाई भनिएको छ, कुनै पनि व्यक्तिसँग अहिले बोल्दाखेरिमा, बस्दाखेरिमा, व्यवहार गर्दाखेरिमा 3 फिटको दूरीमा रहेर, कम्तीमा 3 अथवा 4 फिटको दूरीमा रहेर व्यवहार गर्नुहोला भनेर भनिएको छ। यो कुरा वर्षौँ अगाडि, हजारौँ वर्ष अगाडि हामीलाई हाम्रा पूर्वजहरूले सिकाएका थिए। अब त्यो मेन्टेन, डिस्टेन्स मेन्टेन गर्ने तरिका के थियो त भन्दा, यो नमस्कारको तरिका थियो। यो नमस्कार गर्दाखेरिमा हामी मानिसहरूसँग नजिक पनि हुँदैनौँ, टाढा पनि हुँदैनौँ, कम्तीमा 3 अथवा 4 फिटको दूरीमा नै हामीले नमस्कार गर्ने व्यक्तिहरू हुन्छन् र हामीलाई नमस्कार गर्ने व्यक्तिहरू हुन्छन्। भनेपछि यो कति फार साइटेड रहेछ, कति चाहिँ महत्त्वपूर्ण रहेछ, वैज्ञानिक रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ। त्यसैले हामीले धेरै दूरी कि त एकदमै दूरी धेरै टाढाको बनायौँ कि त एकदमै नजिक बनायौँ। हामी यति धेरै नजिक भयौँ मानिसहरूसँग कि कति मानिसहरू एकदमै टाढा भयो, हामी यति टाढा भयौँ मानिसहरूसँग कि कति मानिसहरू एकदमै नजिक भयो। यति बेला फेरि अर्को गीत पनि मलाई याद आयो, किसी के इतने पास हो कि सबसे दूर हो गए, अजीब दास्ता है
कहाँ सुरु कहाँ खतम। यो गीतको एउटा सानो वाक्य एउटा सानो स्ट्यान्जा चाहिँ छ, किसी के इतने पास हो कि सबसे दूर हो गए, तिमी कसैको यति नजिक भयो कि अरू सबै टाढा भयो, कसैसँग तिमी यति धेरै टाढा भयो कि कसैसँग मात्र तिमी नजिक भयो। या त हामीले अत्यन्त टाढाको चाहिँ दूरी बनायौँ या त अत्यन्त नजिकको दूरी बनायौँ मानिसहरूसँग, दुवै हाम्रो लागि हानिकारक थियो। टाढाको मानिससँग हामीले कहिल्यै पनि आफ्नो आत्मीयता, आफ्नो विनिमय, आफ्नो विचारहरू व्यक्त गरेनौँ, जो हाम्रो जीवनका लागि पनि आवश्यक हुन सक्थ्यो, बनाएनौँ। अनि फेरि कति मानिसहरूसँग यति नजिक भयौँ कि जसले गर्दा अहिले टाढिनु परेको छ, नटाढिकन सुखै भएन, भेट्ने बित्तिकै हामी जोडिहाल्छौँ, मिलिहाल्छौँ, छोइहाल्छौँ, स्पर्श गरिहाल्छौँ। त्यसैले अहिलेको समयले हामीलाई के भन्यो त भन्दाखेरिमा, दूरी ठिक्कको राख्नुपर्छ, न धेरै नजिक हुनुपर्छ न धेरै टाढा हुनुपर्छ। हामी ठिक्कको दूरी बनायौँ भने 3 फिटको दूरी नै जिन्दगीको लागि आवश्यक रहेछ, आज प्रमाणित भएको छ। दूरी कति चाहिँदो रहेछ त, केवल 3 फिटको दूरी अथवा 4 फिटको दूरी नै जिन्दगीका निमित्त आवश्यक रहेछ भन्ने कुरा यो समयले हामीलाई सिकाएको छ। प्रिय सज्जन, घरभित्रै बसेर पनि एकदम नजिकका मान्छेहरूसँग पनि अब हामी बोल्न डराइरहेका छौँ, हामी कुराकानी गर्न डराइरहेका छौँ, त यति धेरै हामी नौबत यो कारणले आएको छ, अहिले बेहोर्न परिरहेको छ कि हामी धेरै नजिक भयौँ। तर नजिक धेरै मानिसहरूसँग जाँदाखेरिमा रोग लाग्दो रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। रोग लाग्ने गरी नजिक भयो, सबै मानिसहरू हामीले चिनेका जस्ता हुँदैनौँ, हामीले मन खाएका जस्ता हुँदैनौँ, हाम्रो जस्तै भाइब्रेसन मनोवृत्ति भएका हुँदैनन्। त्यसैले गलत मनोवृत्ति, गलत भावना, गलत सोच, गलत चिन्तन, गलत आहार विहार, गलत जीवनशैली, गलत संस्कार भएका मानिसहरूसँगको बस उठले गर्दाखेरिमा हामी आज यो रोगको सङ्क्रमण बिहोर्न बाध्य भएका छौँ। यसैले सरकारले पनि हामीलाई 4 फिटको दूरी निर्धारण गरिदिएको छ, जुन हाम्रा पूर्वजहरूले वर्षौँ पहिले निर्धारण गरिदिएका थिए। आज 4 फिटको दूरीमा बसेर, 3 फिटको दूरीमा बसेर तपाईँहरू कुराकानी गर्नुहोला, आत्मीयता साटोसाट गर्नुहोला भनेर सरकारले पनि भनिदिएको छ। अब हामी नजिकिने बित्तिकै सङ्क्रमण सुरु हुन्छ, हामी मानिसहरूसँग छैन डराएका छौँ, हात मिलाउन डराएका छौँ, मास्क लगाएर बसेका छौँ, भिडभाडमा गएका छैनौँ। यो सबै के कारणले भयो त भन्दा, हामी भिडभाडमा बाँच्ने हाम्रो गलत प्रवृत्तिले गर्दाखेरिमा, मानिसहरूसँग अनावश्यक रूपमा घुलमिल हुने हाम्रो प्रवृत्तिले गर्दा अहिलेको यो अवस्था सिर्जना भएको छ। यसैले समयले के भन्यो भने, हामीलाई घरमा थन्क्याएर, हामीलाई घरमा राखेर के भन्यो त समयले भन्दाखेरिमा, हेर भाइ अथवा हेर बहिनी, हेर दाई, हेर दिदी, हेर मान्छे, त चाहिनेभन्दा बढी नजिक भइस, चाहिनेभन्दा धेरै मानिसहरूको भिडभाडमा गइस। त्यसो भएको हुनाले सङ्क्रमणको खतरा चाहिनेभन्दा धेरै भयो। त्यसैले अब यो महामारीको बेलामा पनि त बाहिर गएर अनावश्यक चाहिँ भिडभाड, उठबस, घुलमिल गर्न थालिस् भने तेरो समाप्ति एकदमै नजिक छ। खुरुक्क घरमा बस, जिन्दगीको लागि धेरै दूरी जरुरी छैन, कसैसँग धेरै नजिक हुनु पनि जरुरी छैन, धेरै टाढा हुनु पनि जरुरी छैन। त्यसैले हाम्रो जिन्दगीको दूरी भनेको यी 4 फिट रहेछ, यी 3 फिट रहेछ, समयले मजासँग हामीलाई यतिखेर सिकाएको छ। आफै सक्छन् अबदेखि यो कोरोनाको सङ्क्रमण पछि पनि हामीले यही दूरीलाई मेन्टेन गर्ने कोसिस गरौँ। यस्तो गरिदिइसकेपछि दूरी मेन्टेन भइहाल्छ, न कसैसँग टाढा हुनुपर्छ नमस्ते गर्दा, न कसैसँग नजिक हुनुपर्छ। यसैले समयले दिएको यो अत्यन्त महत्त्वपूर्ण सन्देश हो प्रिय सन्तान सज्जन। अब हामीले के छ त भन्दा, चाहेर पनि यतिखेर कसैलाई स्वागत गर्न सक्दैनौँ। हामीले कति इष्टमित्र बनाएका छौँ, अहिले हामी तडपिएका छौँ नि, घरभित्र बस्दाखेरिमा भेट्न पाइएन, उनीहरूसँग छुट्टिएर बस्नु परेको छ, हात मिलाउन पाइएको छैन, अङ्कमाल गर्न पाइएको छैन, चुम्बन गर्न पाइएको छैन, एक प्रकारको छटपटी पैदा भएको छ। अबका दिनहरूमा यो सङ्क्रमण, यो विपत्ति कुनै कालखण्डमा, यसको पनि आयु लामो छैन, कुनै कालखण्डमा त अब ढिलो चाँडो 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिना सकिन्छ नै। त्यसपछिको जीवनशैली पनि हाम्रो अहिलेको जस्तै भयो भने
अर्थात् दूरीलाई चाहिँ ठिक्क मेन्टेन गर्ने प्रकारको भयो भने फेरि संसारका कुनै पनि भाइरसहरूले कुनै पनि आक्रमणहरूले के अरे कुनै पनि ब्याक्टेरियाहरूले हामीलाई आक्रमण गर्न सक्दैन। यो अहिले महामारीको बेलामा मात्रै हामीले दूरी 4 फिटको मेन्टेन गर्ने भन्ने कुरा होइन प्रिय सज्जन, यो त सधैँ सधैँको लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि तय गरिदिएको कुरा हो। के तपाईँले थाहानुभएको छ कि अब यो कोरोना भाइरस गइसकेपछि अरू भाइरसहरू समाप्त हुनेछन् कि यही थाहानुभएको छ? भाइरसको इतिहास हेर्नुहोस् त, कस्ता कस्ता भाइरसहरू भए, कस्ता कस्ता डरलाग्दा ब्याक्टेरियाहरू आएर हामीलाई सताए, अहिले त्यसरी नै सताउने त्यसरी नै हामीलाई समाप्त पार्ने विभिन्न खालका भाइरसहरूको नयाँ श्रृङ्खला कोरोना भाइरस हाम्रो अगाडि देखा परेको छ। अब आउँदा दिनहरूमा आउँदा वर्षहरूमा नयाँ नयाँ भाइरसहरू नयाँ नयाँ चाहिँ विपत्तिहरू को सामना हामीले गर्नुपर्ने हुन्छ। ती विपत्तिहरूसँग लड्ने एकमात्र उपाय भनेको हाम्रो जीवनशैली हो, हाम्रो रहनसहन हो, हाम्रो हामीले दूरी कायम गर्ने एउटा पद्धति हो। अब फोनमा कुराकानी भएको छ, तपाईँसँग यसरी म बोलिरहेको छु तर पनि तपाईँलाई मैले मेरो घरमा यतिखेर स्वागत गर्न सक्दिनँ, मेरो घरमा तपाईँलाई मैले बोलाउन सक्दिनँ, तपाईँको घरमा पनि म जान सक्दिनँ। त्यसैले प्रिय सज्जन, समयले हामीलाई अत्यन्त जबरजस्त शिक्षा दिएको छ कि कसैसँग धेरै नजिक कसैसँग धेरै टाढा यी दुवै नराम्रा संस्कार हुन्, सबैसँग समान दूरी निर्धारण गरौँ। कोही पनि हाम्रो लागि पराई छैनन्, कोही पनि हाम्रो लागि एकदमै नजिक छैनन्, कोही पनि हाम्रो लागि एकदमै टाढा छैन। विद्वानहरूले भन्छन् कि तिमीले सबैलाई माया गर कि कसैलाई पनि माया नगर। कसैलाई पनि माया नगर्नुको अर्थ र सबैलाई माया गर भन्नुको अर्थ एउटै हो एक प्रकारले, किनकि हामी कुनै एउटा व्यक्ति विशेषको आसक्तिले मोहित भएनौँ। कुनै एउटा व्यक्ति विशेषका कारणले उत्पन्न हुने दुःख चिन्ता तनाव खुसीहरूबाट हामी मुक्त हुने भयो। त्यसकारण समयले हामीलाई के सिकायो त भने दूरीलाई समान रूपमा निर्धारण गर्ने, 4 फिटको दूरी निर्धारण गरेर जिन्दगीका लागि बस योभन्दा अरू जरुरी छैन। यति दूरी मात्रै तिमीले निर्धारण गर्यो भने तिमी विभिन्न खालका विपत्ति दुःख तनाव र जिन्दगीका खतरनाक भाइरसहरूबाट बस्न सक्छौ, अन्यथा तिम्रो दुर्गति निश्चित छ। सायद समयले हामीलाई यही शिक्षा दिएको छ, घरभित्र बसेर एकान्तवासमा रहेर चिन्तन अध्ययन मनन स्वाध्याय गर्दाखेरिमा हामीले यही कुराको बोध गरेका छौँ। आउनुहोस् हामीले पनि हाम्रो यो जुन समयले दिएको दूरी छ यसलाई आउँदा दिनहरूमा पनि मेन्टेन गर्ने कोसिस गरौँ, यो डिस्टेन्सलाई मेन्टेन गर्ने कोसिस गरौँ। तपाईँको र मेरो दूरी पनि अहिले लगभग 3 फिटको 4 फिटको छ, 4 फिटको दूरीमा क्यामेरा राखिएको छ र तपाईँसँग बसेर म यसरी कुराकानी गरिरहेको छु। हामी धेरै टाढा हौँला तर भौतिक रूपमा, तर पनि अब यो क्यामेराको दूरी हाम्रो 4 फिटकै छ। जिन्दगीमा यही दूरी भयो भने हाम्रो जीवन सुखमय हुन्छ, सायद समयले यही सिकाएको हुनुपर्छ। हामी सबैले समयको यो सन्देशलाई बुझ्ने कोसिस गरौँ। यो सत्सङ्गमा अत्यन्त उत्साहपूर्ण रूपमा सहभागी हुनुभएकोमा तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि एकपटक त्यो पुरानो गीत याद गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। चलो एक बार फिर से अजनबी बन जाए हम दोनों, चलो एक बार फिर से अजनबी बन जाए हम दोनों।